दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कृष्ण कोइकेल स्वागत छ हामीलाई नमस्ते धन्यवाद तपाईँ नेपाली काङ्ग्रेसको नेता तर मैले कुराकानीको सुरुवात चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाटको सन्दर्भबाट गर्न चाहे एक वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको उचाइ लियो नि तपाईँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई चाहिँ त्यो यसो उचाइ हेरिरहँदा रिङटा लाग्छ कि लाग्दैन होइन किन रिङटा लाग्नु पर्छ र जुन प्रकारको उसले सफलता प्राप्त गर्यो नि त्यो भएर होइन अब यो नेपाली समाजले परिवर्तन अलिक छिटो खोज्ने र देख्न चाहने प्रवृत्ति पनि छ अब रविजीको राष्ट्रिय स्वतन्त्र पार्टी समग्रमा हेर्ने हो भने नेपालको प्रजातान्त्रिक आन्दोलनभित्र भाग मात्रै ल्याऊ ले लिन आइपुगेका पार्टी हो नि त सिस्टमहरू र संविधानहरू निर्माणपछि यो पार्टी आइपुग्यो सिस्टम परिवर्तनका बखतका दलहरू संविधान निर्माणका बखतका वेदना प्रसव पीडाहरू अबबाट मान्छेहरूलाई अलिकता वितिष्णा भएका मान्छेहरूमा केही न केही यो पार्टीप्रति मान्छेको सद्भाव रहनु स्वाभाविक हो अब यसले हामीलाई राजनीतिक दल हो अब नेपालको संविधान अन्तर्गत दर्ता भएर आम जनताको बिचमा गएको पार्टीमा ठिक छ अब त्यहाँ त्यो पार्टी पनि अब मौलाउनु सबैले त्यो पार्टीको बारेमा बुझ्न चाहनु र पहिलोपटक तपाईँको हो यो पार्टीले पाएको यो उत्साहजनक मत यहाँले भन्नुभयो उहाँहरूले पहुँच पुर्याउनु नसके अब अझ बढी पो पाउनुहुन्थ्यो कि अझ कम पाउनुभयो कि भन्छु म त अझ बढी पाउनुहुन्थ्यो होइन होइन उहाँहरूको सबै निर्वाचन क्षेत्रहरूमा उम्मेदवार तय गर्ने अलिकता त्यो छोटो समय थियो नि त जहाँ पाएको देखियो नि त्यो पाएको देख्दा चाहिँ नदिएको ठाउँमा नि आउँथ्यो कि भन्ने त भनिदिनु पऱ्यो नि परेन र परे नेपाली काङ्ग्रेस लगायतका दलहरू यो चौरासीको निर्वाचनमा पुग्दै गर्दा रासोपा लगायतका नयाँ दलहरूका कारण अस्तित्व रक्षाको सङ्कटमै पुग्छन् भनेर केहीले विश्लेषण गरिरहेछन् तपाईँहरूलाई त्यस्तो लागेको छ कि छैन होइन होइन यो चाहिँ तपाईँको यसरी हेर्नुपर्छ नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको सदस्यता हेरेर अरू एमआलएले पनि पार्टी सदस्यता हेरेर कार्यकर्ता बिचको कुनै पनि समस्या आउँदैन मतदाता त पटक पटक परिवर्तन खोजेको छ नि नेपाली मतदाताले यो ने किन बेहोरिएको कुरा हो नि त हामीले जस्तो माओवादीलाई पनि तपाईँको अतुलनीय समर्थन दिएको हो नि त माओवादी हिंसात्मक ढङ्गबाट आयो अब यो विचारको दृष्टिकोणले आयो क्या विचारको दृष्टिकोण भनेको मतलब यसो कुनै हिंसा सिंसा भएन समाजका गति गत गलत प्रविधिहरूलाई उजागर गर्दै अनि के हो भनेर त्यो साइलेन्स अथवा स्वतन्त्र ढङ्गले बसेका मान्छेहरूले मुख च्याउँदाखेरि यो पार्टीले पाएको समर्थन भन्टानी आएको छु कसैको अस्तित्व विलय नै भइहाल्छ भन्न म सक्दिनँ त्यो मान्दिनँ पनि नेपाली काङ्ग्रेसकै नेताहरू त्यो पार्टीतिर लागेको देखियो अब तल्लो तहका कति लागे त्यसको हिसाब किताब छैन होला जस्तो डाक्टर सोनी म वागले लगायतका तपाईँहरूले जो एउटा उहाँहरूको फेस होइन देखाएर पनि तपाईँहरूलाई राम्रो नै भइरहेको थियो क्यारे नेपाली काङ्ग्रेसलाई उहाँ पनि त्यहाँ लाग्नुभयो त्यस्तै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू धमाधम त्यो ते पार्टीतिर लागिरहँदा अस्तित्व रक्षाको सङ्कटमा नेपाली काङ्ग्रेस नपुग्ला होइन यस्तो हो अब तपाईँले उठाएको यो कुरा पार्टीसँग नितान्त सम्बन्ध राखेर कुरा गर्ने समय नरहेको हुँदा यहाँले भन्नुभएको अब स्वर्डिमजी उहाँ जानुभयो टिकट प्राप्त गर्नुभयो निर्वाचन जित्नुभयो अहिले त्यो पार्टीको उहाँ गिने चुनेको नेतामा हुनुहुन्छ त्यो अब त्यो भित्र कति नेपाली कङ्ग्रेसका अवसर नपाएका जीवन बिताएका अवसर नपाएका साथीहरूले कहीँ यसो च्याउन खोज्नु भएको होला त्यसले असर त गरिहाल्छ यो नेपाली कङ्ग्रेसलाई मात्रै गरेको देखिनँ मैले फेरि यसलाई तुलनात्मक रूपमा नसोधिएको प्रश्नमा पनि जवाफ आयो नभन्नुहोस् जस्तो नेकपा एमाले ग्रासरुट प्रोग्राम चलाएर सदस्यता नवीकरण गर्ने क्रममा यो तपाईँको कति सत्यता छ है मलाई थाहा छैन मिडियाको कुरा गरिरहेको छु म चालिस प्रतिशत नेकपा एमालेका सङ्गठित सदस्यहरूले सदस्यता रिन्यु गर्न आउनु भएन भनेको छ नि <laughs> र यही बखत नेपाली कङ्ग्रेसले गर्यो भने नि के होला हामीलाई नि शङ्का छ त्यो चाहिँ हो अब त्यसले गर्दा यो अब मतदाता घट्नु पार्टीको लागि सत्ता परिवर्तन के सत्ता प्राप्ति नहुनु हो तर पार्टीको कार्यकर्तै तपाईँको घटिदिए भने चाहिँ त्यो पार्टी सङ्कटमा पर्ने हो त्यो पर्न सक्छ सक्दैन म भन्दिनँ अहिले यसो हेरिरहँदा नि जो स कता कता चिन्ता डर चाहिँ तपाईँहरूलाई लागिरहेको छ होइन भयोवारका नेता कार्यकर्ता त्यतिर लाग्दियो भनेदेखि जसरी अहिले तपाईँले सन्दर्भ जोड्नु भयो नेकपा आमालेका कति सदस्यहरू जसले सदस्यता नवीकरण नै गरेनन् रे भन्ने कुरा होइन त्यही अवस्था आयो भनेदेखि त भोलिकै दिनमा के हो कि अब पनि त्यति लाग्नुपर्ने पो हो कि भनेर नि सोचिन्छ कोही बेला राजनीतिको भित्र तपाईँको लाग्ने र रहने भन्ने भन्दा नि अझ यहाँले रोहितजीले कुरा उठाउनुभयो समस्या, समस्या, समस्या के हो भन्ने पहिचान दलहरूले नगरेको खण्डमा यो समस्या अझ बलिन सक्छ त्यो कुरा म मान्छु तर नेपालको मौजुद समस्या के त तपाईँको त्यहाँ सबै स्वतन्त्रमा लाग्नेहरू अथवा सबै पार्टीबाट त्यहाँ जानेहरूले तपाईँको निर्वाचनै लड्ने गरी त्यहाँ जानुभएको होइन होला नि र त्यहाँ उनले सबैले निर्वाचनै लडेर जितिहाल्ने पनि होइन नि यो के रह्यो भने नेपालमा राजनीतिक व्यवस्था भन्दा पनि राजनीतिक दलसँग ओह्रो दोहोरो गर्ने प्रचलन चाहिँ मल्लीबार सिस्टममा हुन्छ हेर्नुहोस् नेपालमा मात्रै होइन अन्त नै हुन्छ हामी सुन्छौँ नि त नजिकै छिमेकमा पनि आजै कङ्ग्रेस आईबाट फलानु गयो भोलि बिजेपीबाट फलानु आयो भने सुनिरहेको हुन्छौँ नि त हामी यो चाहिँ हुँदो रहेछ तर समस्या चाहिँ के हो त नेपालको के मान्छेको भित्र मानिसहरूको बिचमा आम नागरिकमा तत्कालै परिवर्तन मा साथ पनि दिनुहुन्छ अनि त्यो परिवर्तन कामीहरूसँग तत्कालै उहाँहरू नफरत भएको पनि देखिन्छ यो यो चाहिँ महान समस्या भित्र दलहरूको दृष्टिकोण पुगेन त्यो त्यो दृष्टिकोणप्रति दलहरू यदि गम्भीर भएर लागेनन् भने दलहरूलाई आउने सङ्कटता अब म एउटा पार्टीमा छु सङ्कट आयो भन्दैमा मैले भागिन त मिलेन नि त <laughs> मैले भाग्दैन मिल्दैन म भाग्दैन भाग्दिनँ त्यो तपाईँले जाने आउने कुरा भन्दा नि म चाहिँ एउटा जिम्मेवार ढङ्गले के भन्छु भने नेपालभित्रको राजनीतिक सिस्टमसँग के के समस्या छ त्यो समस्याले तपाईँको दल अदल बदल गरेको मात्रै होइन निर्वाचनमा भोट दायाँ बायाँ गरेको मात्रै होइन तर त्यो समस्यापट्टि चाहिँ जान जरुरी छ कि अहिलेको परिवेश भनेको दोलखाको सिङ्गठी बजारमा रोल वारिङ सामुदायिक अस्पताल चौबिसै घन्टा आकस्मिक सेवासहित विशेषज्ञ से डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि यो जस्तो एउटा राजनीतिक पार्टीको या कुनै पनि व्यक्तिको त्यो जीवनमा त अप एन्ड डाउन यसलाई अस्वाभाविक मान्न सकिन्न यति बेला नेपाली काङ्ग्रेसको जुन स्थिति छ नि यो यति बेलाको स्थिति देखिरहँदा कस्तो लाग्छ त्यो आफ्नै पार्टी यसो हेरिरहँदाखेरि यो ठिक गतिमा छ या छैन अब तपाईँलाई मैले बार बार भनेको छु हामी म मिडियामा भन्दै पनि आछु तपाईँको दलीय व्यवस्था भनेकै दलले आफ्नो प्रतिनिधि दिएर निर्वाचनमा भाग लिने हो यहाँ बिग्रियो के भने जस्तो पञ्चायतसँग मान्छेको विमति के थियो प्रजातन्त्र प्राप्तिका लागि थियो प्रजातन्त्र प्राप्ति भइसकेपछि दलहरूले स्वतः स्फूर्त राजनीतिमा भाग लिए नि हो त्यो दलहरूले के गर्नु पर्ने थियो गरेनन् भन्ने कुरा रहँदा रहँदै दलहरूले चाहिँ के गरे भने सत्ताका लागि चरित्र मिल्ने सिद्धान्त मिल्नेको बिचको तालमेलबाट निर्वाचनमा जाँदा त्यत्रो विधि बबण्डर हुँदो रहन्छ हामीले चौहत्तरमा नेपाली कङ्ग्रेस एक्लै लड्यो विशेष त नेकपा एमाले र माओवादीको बिचमा चुनावी एकता भयो पछि प्रकारमा पार्टी पनि एकता भयो तर हाम्रो र माओवादीको तपाईँको यो निर्वाचन एकता चाहिँ के थियो भने स्वयंमा माओवादी त के सकिनु के रहनु उहाँहरूको कुरा भयो हाम्रो पार्टीभित्र अलिकता नै राश्यता आएको अलिकति हिन्ताबोध गरेको अलिकता जीवनभर मान्छेले सैद्धान्तिकरण गरेको हुन्छ नि त माइन्डलाई व्यवहारलाई त्यो त हर तपाईँको हरेक ठाउँमा उसका नीतिगत सिद्धान्तहरू तपाईँको फेस गर्नुपर्छ उसले ग्रामीण वस्तुमा बस्ने मतदाता पनि हेर्दा मतदाता तर त्यहाँ पार्टीहरू घनीभूत उपस्थिति हुन्छ अनि एक पार्टीले अर्को पार्टीको मतदाता होस् कार्यकर्ता होस् त्यो बिचमा छलफल गहन अब एक खालको तिक्ततासम्म आउँछ हो त्यसरी बसेको समाजलाई बाध्य भएर एक दलले अर्को दललाई नेचरै नमिल्नेलाई त हामीले फलानु उम्मेदवार तोकिदिएका छौँ त्यहाँ भोटै हाल्नुपर्छ भने नि त्यसले गर्दा आएको बित अहिले तपाईँले रविजी जोड्नु भएको हुँदा त्यो बितले नै रविजीलाई अलिकता तपाईँको उज्यालो दिएको छ तर मलाई लाग्छ यति कमजोर दलहरू बन्दैनन् होला म अझै पनि आशावादी छु म मेरै दलभित्र पनि आधारमा आशावादी हुनुहुन्छ होइन आधारमा अरू केही पनि होइन सबैभन्दा ठुलो कुरो नेपाली कङ्ग्रेसकै कुरा गर्नु भयो तपाईँले मसँग नेपाली कङ्ग्रेस देखेर नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त त चुनावी तालमेलमा गरेको गठबन्धनले आम कार्यकर्ता के छ त्यहाँ असन्तुष्टि छ हामीले अरू के पनि भन्दैनौँ रविजीको पार्टीतिरको कुरा अहिले धेरै बस नगरौँ नेपाली कङ्ग्रेसले एक्लै आफ्नो सङ्गठन धान्ने र त्यो सङ्गठनबाट मतदातालाई तपाईँको हिजो भएका कमी कमजोरीलाई एकपल्ट क्षमायाचना माग्यो भने पनि त्यत्रो विधिको असर गर्दैन तर अहिले समस्या छ नेतृत्वत्वमा हुनेहरूले चुनाव त गठबन्धन गरियो भने सरकार किन नगर्ने भन्ने भयो हेर्नुहोस् एउटाले दिएर सरकार बनाइदिइसकेका थियो फेरि गएर तपाईँको त्यहीँ लम्बसार गरेर अनि उसलाई समर्थन दिएर भोलिपल्ट राष्ट्रपतिदेखि रा प्रदेश सरकार ल्याएर सङ्घ संस्था ल्याएको हुँदा नेपाली कङ्ग्रेस पनि सत्ताको खेलमा डुबेको छ हेर्नुहोस् <laughs> अब यो सत्ताको कार्यान्वयन बाटोमा आम मतदाता निराश छ तर दलहरू देखिएका ठुला मेजर दलहरू यही गतिविधिमा निर्लिप्तता छन् त्यसले गर्दाखेरि तपाईँले सोधिरहेको प्रश्नभित्र मैले जिकिर उत्तर दिएर प्रमाणित गर्न सक्ने अवस्था चाहिँ छैन त्यो सत्य हो अब नेपाली काङ्ग्रेस तपाईँले अहिले भने जस्तो चुनावमा त गठबन्धनमा थियो हो नै होइन अस्तो फेरि यो अहिले सरकार एउटा तबरबाट सरकार बनेको थियो फेरि त्यसलाई भत्काएर नयाँ तबरबाट फेरि सरकार बनाउने त्यो खेलमा नेपाली काङ्ग्रेस लाग्यो अब फेरि बजारमा के सुनिँदैछ भनेदेखि अहिले यो बनाइएको यो सरकार ढलाउनतिर नेपाली काङ्ग्रेस लागिरहेछ भन्ने सुनिन्छ यदि त्यस्तो भयो भनेदेखि नि ने। नेपाली काङ्ग्रेसलाई जनताले ताली पिट्लान् कि के भन्ला के गर्लान् अब यो तपाईँले अहिले उठाउनु भएको विषय चाहिँ सान्दर्भिक भी विषय हो अरू चाहिँ हामीले बहसका ल्याइरह्यौँ नेपालमा सत्तासँग को फेरदलले अहिले कुनै कसैको चित्त चित्तबुद्धवाला छैन mm -hmm. अब सिस्टमभित्र हामी अभ्यस्त भएको सिस्टमसँग पनि मान् आम मान्छेको के छ भने तपाईँको धेरै खर्चिलो भयो जनप्रतिनिधिहरूबाट जे अपेक्षा गरेको थियो नि हामीले तहगत सरकारको निर्धारण गर्दा तहगत सरकारले सरकारको स्वरूप पनि धारण गरेन त्यो खालको जिम्मेवारी पनि बोध नगरेको हुँदा यो व्यवस्थासँग के नपुगेको हो शासक र प्रशासकको बिचमा तालमेल भएर त्यहाँ कार्यान्वयन पाटो बिग्रिएको छ कि अथवा नीतिगत कुरामै केही अप्ठ्यारो छ कि अथवा हाम्रो संविधानसँगै अलिकता मान्छेहरूले अहिले के मानेका छन् भने यो संविधान चाहिँ अब अपूर्ण भयो अब के अपूर्ण भन्ने कुरा कसैले खोलिदिएको छैन विरोध गर्ने शैली हिजोदेखि बसेको छ त्यसले गर्दा अहिले अहिले तपाईँले भन्नुभएको विषय दलहरूले करेक्सन गर्ने समयसम्म छ करेक्सन गर्न सक्छ नि सक्दैन कस्तो प्रकारले करेक्सन चाहिँ होइन मैले नत्र यत्रो विधिको विष्ठा नआउनु पर्थ्यो कि हामी पाँच वर्ष तपाईँको तिन तहको सरकार पार गरेर अर्को दस वर्षका लागि निर्वाचन गयो भने एक डेढ वर्ष भयो नि त तर यो सरकार चाहिँ कस्तो भइदियो भने नि यो सरकार अब प्रदेश स्थानीय तह र सङ्घीय तहको बिचको तालमेल हुन नसक्नु हो कि अब संविधानमा यो अब मै आफै अगमगिया छु के संविधानमा संशोधन माग्नेहरू कहिले बाहिरिन्छन् कहिले सत्ता आइदिन्छन् संविधानै ठिक भन्नेहरूले पनि तपाईँको दिलपूर्वक के यो मेरो पार्टीले निर्माण गरेको संविधान हो अथवा यो हामीहरूको समूहमा बसेर बनाएको संविधान हो यो व्यवस्था हामीले घनीभूत यसलाई चाहिँ तपाईँको सक्रियता दिनुपर्छ यसैबाट तपाईँको आम नागरिकको चित्त बुझ्ने खालको काम गर्नुपर्छ भन्ने जुन एउटा शक्ति छ नि शक्ति प्रदर्शन चाहिँ दलहरूले नगरेको हुँदा कहीँ करेक्सनको माध्यम गर्ने हो कि भन्नेमा भएको हुँदा तपाईँले अघि भन्नुभयो सत्ता को परिवर्तनमा त्यत्रो विधि हाहाकार नहोला सत्ता परिवर्तन त के भयो र बत्तिस सिट भएकोलाई झन्डै सकेका हाराहारीवालाहरूले भोगेर प्रधानमन्त्री बनाइरहेको हुन्थ्यो त जतिखेर पनि सत्ता परिवर्तन भइहाल्छ नि त्यो परिवर्तनले मात्र धानेन कि अहिले अहिले यो समयमा नि प्रचण्ड नेतृत्वको सरकार ढालेर अर्को सरकार बनाउनतिर लागि भनेदेखि जनताले मन पराउला त्यो खेललाई कि यति बेला जनताले होइन यो सरकार होइन यो कामै छैन अर्को फेर्नै पर्छ भनेर चाहिँ सोचिरहेका छन् जस्तो सत्ता अहिले सत्ता उल्लट पल्लट पनि छैन अब तपाईँले मलाई कुरा उठाउनु उठाउनुभयो न प्रचण्डको नेतृत्वको सरकार बनेर जनता उत्साइ थिए न प्रचण्डको सरकार ढल्दैमा यो निराश हुन्छ र तपाईँको चित्त बुझाउँदैनन् कि दुखी हुन्छन् कि यहाँले भन्नुभयो नि त्यो अवस्था अहिले छैन होइन यो सरकार परिवर्तनको त्यो आवश्यकता चाहिँ हो कि होइन यति बेला या यही सरकारलाई नै अगाडि बढाउनु पर्छ सरकार परिवर्तनको आवश्यकता अहिले होइन किन आवश्यकता होइन भने नि आवश्यकता प्रचण्डको नेतृत्वमा सरकार बन्ने कुरा चाहिँ हाम्रो आवश्यकताभित्र थिएन त्यसले औचित्यता पुष्टि नै गरेका छैन नि त दुईवटा ठुला मेजर पार्टीहरू बाहिर बसेर प्रचण्डलाई बनाइएको सरकार छ नि प्रचण्ड नेता हुनुहुन्छ उहाँसँग क्षमता होला तथापि उहाँसँग भएको संसदको सिटका आधारमा उहाँलाई यो सरकार चलाउन अप्ठ्यारो पनि भयो होला तर यो यो, यो यो यही हो वास्तवमा यही रहेछ के तपाईँको एक सिट भएकोलाई नि बनाउन सक्ने प्रावधान संविधानमा छ भन्दैमा पनि तर आम जनताले रोजेको पार्टी कि लार्जेस्ट पार्टी हुनुपर्थ्यो नभए नि सेकेन्ड लार्जेस्ट हुनुपर्थ्यो अब उहाँ हुँदाखेरि तपाईँको आवश्यकता चाहिँ म भन्दिनँ अब औचित्यता पुष्टि भएको छैन आज तपाईँको जनजनमा उहाँको सरकारबाट त्यसो भए परिवर्तन हुँदैन म पनि भन्दिनँ अहिले आवश्यकता देख्दिनँ म चाहिँ किन परिवर्तन गर्नु पर्यो अर्को नयाँ हुने बित्तिकै के चाहिँ तपाईँको त्यस्तो विधिको सरकार ब अहिलेको परिवर्तित सरकार हामीले अर्को बनायौँ भने त्यो त्यो नयाँ काम केही आइहाल्छ र अर्को सन्दर्भ जोडै तपाईँको पार्टीका सभापति ईशेरबहादुर दवा सिङ्गापुर भ्रमण सकेर फर्किसकेपछि यहाँ अब संविधान संशोधनको प्रक्रियातिर चाहिँ देश अगाडि जान्छ भनेर भन्छन् हुन त उहाँ स्वास्थ्योपचारका लागि जानुभयो क्यारे तर नेताहरू स्वास्थ्य स्वास्थ्योपचारका लागि जाँदा स्वास्थ्यको मात्रै उपचार हुँदैन अरू धेरै कुरा पनि हुन्छ भनेर भन्छन् त्यस्तो केही हो तपाईँले अब मेरो पार्टीको सभापति सिङ्गापुर जानुभएको विषय मलाई सोध्नु ठिकै पनि हो अब उहाँ उपचारको क्रममा जानुभएको पनि भनिया छ कसैले त वैवाहिक कार्यक्रमको कुरा पनि भनेका छन् अब मेरो पार्टीको सभापति सिङ्गापुर जाँदा विभिन्न कोणले अड्कलबाजी हुनु स्वाभाविक हो सिङ्गापुरमा विभिन्न ढङ्गले राजनीतिक डायलगहरू हाम्रो मात्रै होइन बाह्य देशको पनि हुन्छ त्यो केन्द्र बनेको छ भनिया छ संविधान संशोधन गर्नलाई शेरबहादुर देउबा सिङ्गापुर गएर उनी त होइन शेरबहादुर देउबाको दल अब संविधान संशोधन गर्न हाम्रो संविधानले दुई तिहाई चाहिन्छ होइन र रोजी हो <laughs> दुई तिहाई त तपाईँको अहिले भएको गठबन्धनबाट दुई तिहाई पुग्दैन जुन दिन दुई तिहाई आइपुग्ने भनेको त कङ्ग्रेस र एमाले एकै ठाउँमा आइकन अघि तपाईँले भन्नुभएको रविजीको पार्टी त्यति गर्दा नि पुग्दैन अर्को एउटा पार्टी जोडिँदा बल्ल बल्ल दुई तिहाईको नजिक पुगिन्छ संविधान संशोधन सब मैले अघि नै भने संविधान संशोधन सबैको मुखमा आयो तर के चाहिँ हो त गर्नुपर्ने कसैले भनेको छैन कि हो यो अन्तर्यमा रहेको रहस्यमा बसेको विषय उजागर नभइकन संविधान संशोधनको कुरा पनि कसरी भन्ने संविधान केमा संशोधन गर्ने जस्तो निर्वाचन प्रणालीका विषयमा कुरा आइरहेको छ धर्मनिरपेक्षताका विषयमा कुरा आइरहेको छ सङ्घीयताका विषयमा कुरा आइरहेको छ यिनीहरूमा वा संशोधन होला यो त संशोधनले मात्रै नपुग्ला नि त जस्तो तपाईँले भन्नुभएको सङ्घीयताको विषय र धर्मनिरपेक्ष गणतन्त्र तपाईँले त्यहाँ जोड्नु भएन होइन सङ्घीयता र धर्मनिरपेक्षको मेजर विषयमा हाम्रो देशले मागेकै गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष अब दुईवटा कुरा संविधान संशोधन गर्ने भने संशोधनले होला त्यो संशोधन त सानो युनिट मात्र गर्ने हो यो त ठुलो मेजर कुरा हो जस्तो तपाईँले भने निर्वाचन प्रणालीको कुरा नि गर्नुभयो निर्वाचन प्रणालीमा गर्ने भए कुन खालको निर्वाचन प्रणालीमा जाने हामी मैले बस त उठ्नु पर्ला नि त मैले भने यो त सिस्टमकै कुरा आइसक्यो तपाईँलेको हिसाबमा त निर्वाचन प्रणाली त्यो भित्र संहिताको कुरा गर्नुभयो त्यस पछाडि धर्मनिरपेक्षको कुरा गर्नुभयो यो त पुनर्लेखनकै अवस्थामा पुग्यो पुनर्लेखन गर्ने हो भने नेपालमा अहिले मौजुद रहेका निर्वाचित भएका दलहरूबाट मात्रै त्यो सम्भव नहोला नि त निर्वाचन हारेका दलहरू पनि त तपाईँको एकजना प्रतिनिधि नभएको जनमत केही बोकेको दलहरू नि त होला अब के हुन्छ कसरी का का देश अगाडि बढ्छ कतातिर जाँदैछ तपाईँकै भाषामा भन्ने हो भने यो देशमा एकपल्ट नेपालकै माटोभित्र बसेर अब यो भाषा त गोलमेज चाहिँ बामबन्दीहरूले भनिदिए तर मैले भने कि एउटा संयुक्त बैठक गरिकन हामी लुकाएर कुरा नगरौँ कि हाम्रो सिजनल तपाईँको एउटा मुभमेन्ट भइरहेछ त्यो देशमा राजावादीहरूको मुभमेन्ट छ स्वयं राजा नै अहिले त अभिनन्दनदेखि सडकसम्म झरेका छन् नि त आइपुग्यो नि त्यो जनमत पनि त हामीले एड्रेस गर्नुपर्छ नि यो फेरि योभन्दा राजावादी कुरा मैले गरेँ होइन मलाई लाग्छ त्यो उनीहरू त्यहाँ आइपुग्नुको अवस्था रविजीको पार्टीको निर्वाचनमा भाग लिएर तपाईँले देख्नुभयो सायद निर्वाचनमा भागै रापपाले लिएर नहुने रहेछ कि जस्तो लाग्यो कि मलाई प्रपर तपाईँको राजाको लिगेसी बोकेकोले लियो भने न अर्को परिवर्तन हुन्छ कि भाग नलिया पाटोलाई हामीले न अहिले सानो भन्न नि सकिँदैन ठुलो भइहाल्छ भन्ने पनि देखिँदैन नि त परिणाम छैन नि त्यसले गर्दा यो सबै समूह समेटिकन संविधान संशोधन गर्ने भन्ने शब्दले मात्रै नपुग्ला संशोधन चाहिँ सीमित कुरा हो यहाँ त अपरेसनको कुरा आयो तपाईँको हिसाबले तपाईँको भनाइ यो व्यवस्था नै खराब भयो भन्ने हो यो व्यवस्था खराब भयो होइन यो ठिक मानेनन् चलाउनेले ठिक चलाएनन् र कि होइन होइन यो यो यस्तो छ यो यो तपाईँको कम्पोजिसनै गजबको थियो नि त यो व्यवस्थामा संविधानको प्रस्तावनासँग तपाईँले हेर्नुहोस् न त्यहाँदेखि प्रारम्भ हुन्छ के इतिहासलाई गाली गरेर प्रस्तावना लेखेर देशको सञ्चा विधान देश बनाउने गरी देशको विधान देश, देश सञ्चालन गर्ने विधान बनाउन थालियो नि त्यो भित्र के के भयो भने विभिन्न पक्षको सामूहिक निर्णय हुनुपर्थ्यो कि त्यहाँ भनिँदा मैले त के सुने भने नेमक इपाको पार्टीको त्यो समुदाय केन्द्रित समाजवादसम्म राखियो भन्ने सुनिहाल्छु नि त कसैले धर्मनिरपेक्ष गणतन्त्र टिपे कसैले सङ्घीयता टिपे कसैले लोकतन्त्र टिपे र यस्तो खालको यो गोल भन्दा हेर्दा संविधान पढ्दा पनि त्यस्तो देखिन्छ कि तपाईँले एउटा धारा पढिसकेपछि त्यही धाराको स्पष्टतामा कार्यान्वयनमा जानुभयो भने त्यसलाई चटक्क काट दिने अर्को तपाईँको दफा उपदफाहरू तय भएको छ त्यहाँ माथि नयाँ मतलब ऐन विनियमहरू त्यसै गरी आएका होलान् हामीले सबै त अध्ययन गरे होइन सिङ्गो संविधानसँग त तपाईँको बाजिएको छ भने त्यसले बनाएको ऐन विनियमहरू के को को एन के होलान् त्यसले गर्दा व्यवस्थाै खराबी चाहिँ नभनौँ यो असजिलो अनुभूति भएको कुरालाई सजिलो बनाउने कुरा चाहिँ गरौँ न कसरी हुन्छ त सजिलो अब होइन होइन कसरी सजिलो हुन्छ भन्दाखेरि यो सबैले महसुस गरिरहेको छ नबोले हो सबैले अब गरेको छ तपाईँको के छ भने जस्तो सङ्घीयताको सवालमा मैले हेरिरहेको छु विगतमा नेकपा एमालेको सेन्ट्रल कमिटीको बैठक चलेको बेलामा अधिकांश सा केन्द्रीय सदस्यहरूले प्रदेश खारेजीको मुद्दामा बहस गरे भन्ने आयो होइन तर त्यहाँ अध्यक्षज्यूले भनिसकेपछि यो हुन सक्दैन अहिले यो सोच्दै सकिँदैन भने चाहिँ हरायो त्यो भने मैले बहस चल्यो नि त्यहाँ जस्तो मेरै नेपाली कङ्ग्रेसको आदरणीय सभापतिले व्यवस्थापिका संसद चाहिँ प्रत्यक्ष बनाऊ राष्ट्रिय सभा चाहिँ समानुपातिक बनाऊ भन्नुभयो बन भने आयो नि त भन्दा एक एक न ठाउँबाट बोलीहरू जुरिरहेछ के जुटिरहेछ हो त्यसले गर्दाखेरि यो मसँग खोजेर पाउने कुरा चाहिँ विश्लेषण मात्रै हो तर मेरो एउटै कुरो चाहिँ म के भन्न सक्छु भने नेपालको अहिलेको व्यवस्थाभित्र भएको समस्यालाई निरूपण गर्ने हो भने चित्त नबुझेका पक्षहरू सत्तामा भएका भन्दा बाहिरका चित्त नबुझेका पक्षहरू बसेर एउटा तपाईँको निकाह निकाल्नुपर्छ सँगै बसेर अहिले नेपालमा आन्दोलनको मुभमेन्टबाट व्यवस्था परिवर्तन त्यति सम्भव देख्दिनँ म अब बाह्य हस्तक्षेप भनेर मान्छेले भन्छन् त्यो पनि होइन होला हेर्नुहोस् बाह्य हस्तक्षेप भने सामान्य सामान्य कुरामा हामीलाई असर गर्ने विषयमा तिमीहरूले धेरै दे तिमीहरूका देश सञ्चालनका विधिहरू नअपनाइदेऊ भन्नेसम्म होला तर अहिले के गरी हुन्छ भन्ने त भन्नु न यहाँले मलाई सोध्नु भयो म आफै यो विषयमा किन अन्यल्छु भने दलहरूको एउटै भाषा आएको हुन्छ महिना महिना दिनमा भाषाहरू परिवर्तन भएको छ आम जनताले त्यतापट्टि ध्यान आकर्षण राखेकै छैन यिनीका विषयबाट त्यसले गर्दा अब अहिले अहिलेको सोल्युसन भनेको एकले अर्कालाई निषेध गरेर नि हुँदैन त्यो संयोजन गर्ने सामर्थ्य भएकोले गर्छ समय आउला राष्ट्र संस्थालाई नि कहीँ नै अब स्पेस दिनुपर्छ भन्ने कुरा हो तपाईँको मेरो कुरा राष्ट्र संस्थाको हुँदैन राष्ट्र संस्थासँग मान्छे छ राज संस्थासँग लिगेसी बोकेको मान्छे त त्यो त म त एक एउटा लोकतन्त्रवादी हो नि त म लोकतन्त्रवादीले अर्को समूहमा मान्छेहरू जम्मा भए आफ्ना तपाईँको दृष्टिकोण दर्शन विचारहरू आवाज उठाइरहेछन् भने त्यसलाई एड्रेस गर्ने कुरा त मेरो नि त जिम्मा होला नि त मैले लोकतन्त्रवादीको एउटा भएको हैसियतले यो कुरा भनेको हो राज संस्थावादीहरूको नि त मत त देखियो नि त मसँग एड्रेस गर्ने राज संस्थावादीहरूको राज संस्था पक्षधरहरूको त्यो मुद्दालाई चाहिँ अब यो जिब्रो नज भइकन भन्दाखेरि दुई तिनवटा कुरा यहाँ निर्गोल गर्नलाई तपाईँको जन्मसङ्ग्रहमा जानुपर्छ त्यो सामर्थ्य राजसंस्था अब जति माग्नु पऱ्यो के राजसंस्थाको पनि जन्म जन्मसङ्ग्रहले निर्गोल गरौँ भए पनि स्वीकारौँ नभए सधैँको लागि विदा भौँ अब धर्मको बारेमा चाहिँ के हो भने धर्मनिरपेक्षता भन्ने शब्द मा बुझाइमा कठिन भइदिँदाले गर्दा धार्मिक स्वतन्त्रसम्म जान बरु यो चाहिँ तपाईँको यो धर्मकै नाममा जन्मसङ्ग्रह नगरौँ एउटा उपाय <laughs> यो पनि हुनसक्छ है अहिले मेन तपाईँको यो धर्मको कुरा उठाउनु त राज संस्थावादीहरू नै हो अरू त होइन नि <laughs> त यो राज संस्था पक्षधरहरूलाई निषेध गरेर जान हुँदैन अब भन्ने चाहिँ हो तपाईँको भने होइन यहाँले भन्नुभयो यो राज संस्था मात्रै होइन म त कतिसम्म भन्छु भने नि एउटा पाटोमा बसेर निर्वाचनमा भाग नलिने र भाग न न तो तो mm -hmm. तो तो लिन नलाउने तत्त्वहरू छ नि जस्तो केही वामपन्थीहरू के छ भने निर्वाचनमा भागै लिइदिँदैन एउटा तत्त्व भागै लिन लाउँदैन अनि आवाज उठिरह हुन्छ नि हो यो तपाईँको समूल नष्ट गर्ने हो यो समस्याहरूलाई भने त तपाईँको पब्लिकले थाहा पाउनु पऱ्यो नि त हार्छु भनेर नल्या कि Mm -hmm. अथवा तपाईँको यो यो सिस्टमै भाग नलिने भएर उनीहरू स्ट्रगल गर्न आँट्या कि यहाँ त के हो नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी सबैको भन्ने तर त्यो भित्र चाहिँ तपाईँको भाग नलिने उपस्थिति नजनाउने विरोध गरिरहने यो हुँदैन भनिरहने तत्त्वलाई के छ भने कि सत्ता पक्ष अथवा सरकार पक्ष अथवा व्यवस्था पक्षले यसलाई निषेध गरेर जाने भन्दा नि नी, निरूपण गर्ने उपायहरू अवलम्बन गर्नु पऱ्यो यो एउटा कुनामा रहिरहेर हाम्रो अहिले तपाईँको सामाजिक रूपमा अलिकता तपाईँको तलमाथि परेको के छ भने जनप्रतिनिधिहरूले जनताको भावनाअनुसार काम गर्न नसक्नु एउटा कारण छ चित्त बुझाउँथे नि त अनि यतापट्टि तपाईँको के रह्यो भने असन्तोषको आवाजलाई कहिलेकाहीँ प्रसय आयो अब तपाईँले अहिले स्टार्टिङमा भनेको विषय झन् मन लाग्यो रविजीले पाउनुभएको मत विभिन्न राजनीतिक दलमा रहेका मतदान गरेका मान्छेहरूको आक्रोश कुण्ठा व्यग्रता त्यो संयोजन भएको छ त्यो उहाँले अब कति टिकाउनु सक्नुहुन्छ त्यो सक्नु मलाई थाहा छैन मलाई एउटा म उहाँलाई अझै यहाँ यो तपाईँको मतलब संवादमा म उहाँलाई शुभकामना दिन चाहन्छु हामीलाई ठिक छ हामी नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी इरापपा हामी पुराना भयौँ तर हामी जस्तै पुरानो हुने प्रवृत्ति यो स्वतन्त्र पार्टीले नलिँदै हुन्थ्यो त उहाँहरू एक ठाउँमा चुकिसक्नुभयो No, not again के भयो कहाँ नो नट एगेन भनेर उहाँहरूले जुन कुरा गर्नुभयो नि तर उहाँहरू चाहिँ के हुनुभयो नि सबै एगेन भइदिनु भयो फेरि कसरी भनेको मतलब तपाईँको प्रचण्डको सरकारमा त उहाँहरू पनि सामेल भएको हो नि त होइन र होइन उहाँहरूको सिटले सरकारमा सामेल हुनका लागि त्यत्रो विधि मौजुद सिट होइन फेरि अब त्यो तपाईँको समर्थन नबुला भन्ने थिएन त्यो बेला कहिले एमाले दिएर मजबुत छ माओवादी कहिले कङ्ग्रेसले दिएर मौजु छ नि त होइन हो उहाँहरू अडिन नसकेको हुँदा यो पनि छरपष्ट हुनसक्छ है कुनै दिन जस्तो उहाँहरू हुँदाउँदै गरेर शक्ति आम मान्छेले भनिरहेछ भने उहाँहरू पनि नेकपा एमाले कङ्ग्रेस माओवादी जस्तै बन्दै त हुनुहुन्न अनि मैले भने कि नयाँ कुरा गर्नेले पुरानो काम चाहिँ गरिदिनु भएन र मैले के उहाँहरूको केही हुँदैन भन्दिनँ होला राम्रो तर उहाँहरूको आँट टिकाउनु जानु चाहिँ चल्नुहुन्न भन्ने चाहिँ मलाई पनि भारी आशङ्का छ ल हुन्छ आजको लागि कुराकानी यति गराउँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् हस् धन्यवाद नमस्कार